यू पार्टी युवा दलमा कुनै सैद्धान्तिक आधारहरू छन् कि छैनन् भन्ने कुराहरू उठेका छन् भने अब संसद विघटनसित सम्बन्धित कुराहरू पनि तपाईँको मन भएको छ। निर्वाचनका चुनाव चिन्ह पाउँदा के हुन्छ, नपाउँदा के हुन्छ, संसदको स्थापना हुँदा के हुन्छ भन्ने प्रश्नको प्रश्नहरू उठेका छन्। पहिलो कुरा त हामीले यो पार्टी एकता किन भयो भन्ने तर्फ ध्यान दिनुपर्छ। यो पार्टी एकता हुनुलाई यसको सैद्धान्तिक रूपमा एउटा व्याख्या छ, व्यावहारिक रूपमा अर्को व्याख्या छ। सैद्धान्तिक रूपमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनबाट जुन एउटा हत्या हिंसा र उशृङ्खलताको बाटो हिँडिरहेको माओवादी केन्द्रलाई यसको लोकतान्त्रिक धारा जनताको बहुदल जनवादको धारामा ल्याउनको निमित्त नेकपा एमाले गरेको प्रयत्नको स्वरूप चाहिँ पार्टी एकता भयो र पार्टी एकतामा धेरै तत्त्वहरू क्रियाशील हुन नपाइकन हाम्रो कम अहिलेको प्रधानमन्त्री कमल केपी शर्मा ओलीले जुन खालको चाहिँ नि एकदम त्यो गोपनीयताका साथ यी सबै प्रक्रिया अगाडि बढाउनु भयो र प्रचण्डले त्यो कन्भिन्स गर्नुभयो र त्यो पार्टी एकता भएर देशभरि एउटा उत्साह छाएर जनताले झन्डै दुई तिहाईको स्थितिको मत दिनुभयो। अब यो यसको व्यवहारिक बाटो चाहिँ के थियो भन्दा माओवादी केन्द्रले 64 प्राप्त गरेको मत 70 र 74 प्राप्त गरेको मत चाहिँ एकदम घट्दो थियो र उसले आउँदो निर्वाचनमा चाहिँ आफूलाई एकदम थोरै सिटमा सीमित हुन्छ भनेर विश्लेषण गरिदिएको अवस्थामा थियो र हामीलाई पनि के थियो भने यो माओवादी तेस्रो शक्तिको रूपमा आउने स्थिति बन्दाखेरि यसले चाहिँ नि कहिले कङ्ग्रेसमा मिल्छ, कहिले के गर्छ, कहिले अब रेणु दाहाल जिताउनु हुन्छ, कुनै सैद्धान्तिक वैचारिक आधारमा यो हिँड्दैन, यो अवसरवादको निम्ति जे पनि गर्छ। त्यसो हुनाले नेकपा एमाले बहुमत पाउने हाराहारीको स्थिति छ। यदि त्यस्तो भएन भने पनि फेरि राजनीतिक स्थिरतातर्फ मुलुक जाँदैन, समृद्धितर्फ मुलुक जाँदैन। त्यसो भएको हुनाले योसँग मिलेर सैद्धान्तिक रूपमा यसलाई सच्याउने र व्यावहारिक रूपमा चाहिँ स्थिर सरकार दिने र मुलुकलाई चाहिँ समृद्ध मुलुक निर्माण गर्ने भन्ने चाहिँ चाहनाले पार्टी एकता भयो। अब एकता भइसके पछाडि हामीले गजब गजबका परिदृश्यहरू देख्यौँ। माओवादीले आफ्नो हैसियतभन्दा निकै धेरै माग गर्न थाले। म्याग्दीकै सन्दर्भ कुरा गर्नुहुन्छ भने पनि पार्टी अध्यक्ष उहाँलाई चाहिएको, यहाँका जनमतका कुरा गर्नुहुन्छ भने, यहाँका उहाँको प्रभावका कुरा गर्नुहुन्छ भने, सबै हिसाबले पनि उहाँलाई पार्टी अध्यक्ष दिनुपर्ने स्थिति हो त जनतासँग चाहिँ होइन। युवा सङ्घकी जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने पनि हरेक ठाउँमा न्यूनतम 50% उहाँलाई चाहियो। जिल्ला कमिटीहरू पनि उहाँलाई कमसेकम 45%, केन्द्रमा 40%, तल 45%, 50% उहाँलाई चाहियो। त्यो भए पार्टी एकता हुन्छ, नभए हुँदैन। अब हामी त यस्तो सङ्कटमा पऱ्यौँ कि प्रधानमन्त्रीज्यूले कहिले भन्नुहुन्थ्यो, ठुलो केटीले सानो केटा मान्छे बिहा गरे जस्तो, सँगै लिएर हिँडौँ भने कोही भाइ हो भन्छन्, छोरा हो भन्छन्, अब हिँड्न सक्दैन कहिले बोक्न नि पर्ने होला, अब सँगै नलैजाउँ भन्दाखेरि श्रीमान नलिकन हिँड्दा लिएर अब यो यसले चाहिँ श्रीमानलाई मन पराउने चाहिँ सानो चाहिँ यसलाई छोड्दैन, यो अवस्था हामी पुग्यौँ। अब एकता प्रक्रिया पुग्यौँ मान्दै मान्दैन साथीहरू, साबिक एमालेका गतिविधि गरौँ भने एकता प्रक्रिया भङ्ग हुन्छ, एकता प्रक्रिया खतम हुन्छ, लयर लयर भनेर चाहिँ त्यो चाहिँ स्थिति त्यहाँ देखियो। त्यस पछाडि त्यो समग्र सकारात्मक उद्देश्यले एकता भयो। प्रचण्ड कमरेडमा जब दुई के आइसके पछाडि उहाँमा यति धेरै त्यो पदद्वन्द्वता प्रकट भयो कि यता हामी सरकार बनाउने प्रक्रियामा छौँ, गठबन्धनबाट हामी जितेर आएका छौँ, उहाँ चाहिँ कङ्ग्रेससँग वार्ता गर्नुभयो र कङ्ग्रेसले 5 वर्ष लिखित रूपमा तपाईँलाई दिन्छौँ भन्ने स्थिति आइसके पछाडि उहाँले मन्त्रीमण्डलमा आफ्नो टिम सहभागी नै गर्नु भयो। यता हामीलाई 14 सिट पुगेको छैन बहुमतमा, पछि उपेन्द्र यादव सरकारमा आयो, मान्छे अचम्म पऱ्यो उपेन्द्र यादव किन सरकारमा आयो, यत्रो चाहिँ बहुमत भएको पार्टीले भन्ने कुरा हो। आन्तरिक रूपमा उपेन्द्र यादवको सरकारमा आएपछि मात्रै अब केपी ओलीको विरुद्ध बहुमत पुग्दैन भनेपछि सरकारमा आउने स्थिति बन्यो। त्यो पनि आधा आदि कार्यकालको चाहिँ हिसाब किताब गरेर भित्र प्रधानमन्त्रीले सही गर्नु बाध्य गर्ने पारेपछि मात्रै उहाँ आउनुभयो। अब त्यो सही गर्नुपर्ने अवस्था किन थियो भने स्थिरता र सुशासनको निमित्त हाम्रो प्रयत्न चाहिँ जन्मिँदा साथै मर्ने हो, शिशु अवस्थामा मर्नुभन्दा त्यसलाई चाहिँ 2 वर्षभित्र एउटा चाहिँ वैचारिक बहस गरौँला, सैद्धान्तिक बहस गरौँ, व्यावहारिक रूपमा जाउँला भन्ने ढङ्गले त्यो कुरा गरियो। यसबाट तपाईँ के बुझ्नुहोस् भने जुन दिन हाम्रो विवाह भएको थियो त्यो दिनै सम्बन्ध विच्छेद हुने जस्ता लक्षणहरू देखिसकेका थिए हाम्रो पार्टी एकताका सन्दर्भमा। त्यस पछाडि प्रचण्ड कमरेडको कस्तो प्रक्रिया सुरु भयो त भन्दाखेरि पार्टीभित्र विभाजन ल्याउने एउटा स्टोरी छ नि, के अरे आमा छोराको बिचमा लडाउनुको निमित्त आमालाई चाहिँ
तपाईँको छोरो जाँखा आउँछ भन्ने आमा नपत्याउ नि, अनि बेलुका सुत्याएको गरेर सुन्नु त भनेर लगाएछन्। छोरालाई चाहिँ नि तिम्रो आमा त बौसी छ, उसले नपत्याउ नि, अनि के भनेछ भने तपाईँ सुत्या जस्तो गर्नु त, तपाईँको आमा चाहिँ बेलुका सुन्नु आउँछ नभन्दै छोरो सुत्या जस्तो गर्दो रहेछ, आमा सुन्नु जाँदो रहेछ, अनि तब त गाउँले चाहिँ तिमीलाई बौसी भन्दो रहेछ भन्दो रहेछ छोराले, तँ चढाए चढाएर म ठुलो गऱ्यो भने घर भान्तेछ। प्रचण्ड कङ्ग्रेसको काम चाहिँ के हो भने नेकपा एमालेभित्र एकता हुँदछ, माधव नेपाल र केपी ओलीको बिचमा चाहिँ उहाँले यस्तो हरकत गर्नुभएको र अर्को कुरा उहाँको बुझाइ के थियो भने दोस्रो पटक मृगौला प्रत्यारोपण गर्दा केपी ओली चाहिँ मृत्यु हुन्छ भन्ने उहाँको बुझाइ थियो। एउटा परिवारमा चाहिँ आमा छोराले छोरी के अरे, अनि छोराले खेती गर काम गर जागिर खा भन्दाखेरि चाहिँ छोराले के भन्थ्यो भने आमा मरिहाल्छन् दिदी बिहा गरेर गइहाल्छे अब मैले लगाउँथे गइहाल्छु किन बेकार खेतीपाती गर्ने त्यो नचाहिने काम भनेर अल्छी गर्थ्यो अरे। पछि आमा पनि मरेनन् दिदी पनि बिहा गरे भएन छोरो पनि लाउनु गएन भने जस्तो हो। प्रचण्ड कमरेडले जे परिकल्पना गर्नुभएको थियो केपी कमरेड त दोस्रो पटक मिलेर खेलभित्र झन् तन्दुरुस्त भएर आउनु होइन, यस पछाडि खिचल सुरु भयो र प्रचण्डले के विश्लेषण गर्नुभयो भने यदि विभाजित भएको अवस्थामा भने शारीरिक माओवादी केन्द्र भन्दा म त बलियो भएर आउँछु। अब माधव नेपाललाई पनि के लाग्यो भने यत्रो चाहिँ आधार भएको चाहिँ केपी ओलीसँग लड्नुभन्दा त भोलि पर्यायमा प्रचण्डसँग लड्न सकिरहेको होला, उसको त साङ्गठनिक आधार त कमजोर छ, माओवादीको त साङ्गठनिक आधार पहिला जुझारु बना मात्रै हो, त्यो साङ्गठनिक आधारमा प्रचण्डलाई पराजित गर्न सकिन्छ। त्यही भएर अहिले चाहिँ केपी ओलीलाई आमा भन्ने उहाँहरू दुइटैको साझा सहमति भएर केपी ओलीप्रति कुनै सैद्धान्तिक वैचारिक होइन कि उहाँहरू चाहिँ एकदम पदको रूपताको कुरा प्रधानमन्त्री अहिले छोड्नुपर्छ अध्यक्ष अहिले छोड्नुपर्छ अनैतिक ढङ्गले उहाँहरू लाग्नुभयो र केपी ओलीले बडो स्पष्ट हुनुभयो फेरि दुई वर्ष पछाडि चुनावमा प्रधानमन्त्री छोडिदिन्छु भोट दिन, दुई महिना पछाडि चैतमा हुने महाधिवेशनमा चाहिँ म अध्यक्ष छोडिदिन्छु भन्दा उहाँहरूलाई दुई महिना पुर्ने समय पनि रहेन दुई वर्ष पुर्ने समय पनि रहेन, उहाँहरू जबरजस्ती केपी ओलीलाई हटाउन चाहनु। अब तपाईँले जुन के अरे अहिले कुरा गर्नुभएको अरे भदौ 26 गतेको चाहिँ नि निर्णय किन कार्यान्वयन भयो, त्यो भदौ 26 गतेको निर्णय चाहिँ नि कुन पृष्ठभूमि भएको थियो भने सचिवालयको बैठकबाट प्रचण्ड कमरेडले केपी ओलीले दुवैपटबाट हटाउन चाहनुहुन्थ्यो बामदेव गर्ने साथ नदेखि थियो त्यो स्थायी कमिटीबाट उहाँले द्वितीयको कुरा गर्नुभयो, स्थायी कमिटीले त्यो चाहेन, स्थायी कमिटीमा छजनाको जुन कार्यदल बनेर त्यसले भदौ 26 गतेको निर्णयलाई कार्यान्वयन गर्यो र प्रचण्डको त्यो सत्ता लिप्सालाई सम्बोधन गर्नको निम्ति कार्यकारी अध्यक्ष चाहिँ प्रचण्ड भनेर पद 26 गते एउटा निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्नु गएर एक महिनाभित्र बाँकी रहेको सबै पार्टी एकताको काम पुग्यो नि भने यता सरकार चलाउने कुरा चाहिँ केपी ओलीले गर्ने र उहाँलाई बाँकी कार्यकाल दिने भन्ने सहमति भयो। अब तपाईँ सरकार चलाउने काममा केपी ओली निरन्तर लाग्नु भएको छ, प्रचण्ड कमरेड चाहिँ नि पार्टी एकताको प्रक्रियामा काहीँ पनि जानुहुन्न, उहाँ खुमलटारमा आफ्नो घरमा अनेक खालका नेताहरू डाक्नुहुन्छ, देशी विदेशी शक्ति डाक्नुहुन्छ, अन्य पार्टीका नेता डाक्नुहुन्छ र सत्ता विरुद्ध निरन्तर लाग्नुहुन्छ, यो परिदृश्य हामीले देखेको परिदृश्य हो। संविधान आयोगको बैठक नियुक्ति गर्न सकिँदैन, संविधानको परिषदको बैठक बस्न सक्दैन, अन्य पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गर्छु भन्दा प्रवेश गराउनुहुन्न भन्नुहुन्छ, 15-15 सांसद हाम्रो पार्टीमा आउँछौँ हाम्रो अध्यादेश बनाइदिनु पऱ्यो भन्नुहुन्छ, अध्यादेश ल्याउने प्रक्रिया हुन्छ अनि उहाँहरू यस्तो स्यालो यहाँ गर्नुहुन्छ कि किनभने 15 सांसद आए पार्टी बलियो भयो भने त केपी ओलीतिर बलियो हुन्छ अनि त्यस पछाडि स्थायी कमिटीमा उहाँको बहुमत भएपछि त्यो प्रक्रिया तुयो, त्यस पछाडि उहाँले संसद दलमा अविश्वास प्रस्ताव ल्याउने प्रयत्न गर्नुभयो त्यो प्रक्रिया नि तुयो किनभने उहाँसँग बहुमत भएन, भनेपछि उहाँहरू कति अराजनीतिक ढङ्गले जानुभयो। आज चाहिँ असंवैधानिक कुरा गर्नुहुन्छ, उहाँहरू असंवैधानिकको अराजनीतिक ढङ्गले किन जानुभयो भने संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गरेर काङ्ग्रेस र राजपाका फरक नेताहरूसँग छलफल गरेर केपी ओलीको सरकार ढाल्नेसम्मको काम त्यो अनैतिक काम होइन, त्यो असंवैधानिक काम होइन, त्यो कम्युनिस्ट पार्टीभित्र पनि आचरणले गर्ने काम हो। आज आन्दोलनको निम्ति सामूहिक आन्दोलन गरौँ संयुक्त आन्दोलन गरौँ भनेर हिजो माधव नेपाल चाहिँ जनता समाजवादी पार्टीको मञ्चमा गएर बोल्दै हुन्छ, त्यो चाहिँ नैतिक काम हो, त्यो अनैतिक काम होइन। साँच्चीकै उहाँले केपी ओली अलोकप्रिय छ भनेको हो भने आज कति बुद्धिजीवीहरूको भाषा मैले देखिरहेको छु, हिजो म्यागीको गायक धनुषाको कार्यक्रम, जुम्लाको कार्यक्रम, जाजरकोटा कार्यक्रमका व्यापक प्रदर्शन पछाडि उहाँहरू के भन्न थाल्नु भने सत्ताको स्थितिगान गाउने प्रक्रिया नेपालमा छ, यो सत्ताको स्थितिगान गाउन थाल्यो, हाम्रा रियालीहरूले उडाएर चाहिँ के अरे पञ्च रियालीहरू निकाल्नु थाल्यो। हिजो यिनै कथित बुद्धिजीवी के भन्थ्यो भने केपी ओली सकियो, जनमत छैन, एकदम अलोकप्रिय भएको छ, दुईजना मान्छे सडकमा आउँदैन, पार्टी फुटेपछि सकिन्छ, आज फेरि दिनकै बोली फेरिएको छ,
मेरो चाहिँ उहाँले कुरा के भनि हरेक कुराको चाहिँ उपचार हुन्छ उहाँ सबैको रोगको उपचार भनेको चुनाव हो नि त केपीओले एकदम अलोकप्रिय छ प्रचण्ड एकदम क्रान्तिकारी छ केपीओले एकदम अरूको अपमान गर्छ माधव नेपाल एकदम सबैको सम्मान गर्छ होइन केपीओले संरक्षण गर्नुहुने मान्छेले संरक्षण गरे माधव नेपाल एकदम शुद्ध दुध दिनुभएको छन् भने त आउँदो निर्वाचनको सामना गरे हो नि त केपीओले हराएर माधव नेपालले चुनाव जिते भयो नि त प्रचण्ड जिते भयो नि त चुनाव जितेर प्रधानमन्त्री बने भयो नि त रामचन्द्र पौडेल गगन थापाहरू पनि आफूलाई एकदम लोकप्रिय सेलिब्रिटी नेता भन्नुहुन्छ भने चुनावको फेस गरे पनि त लोकतन्त्रमा चुनावको फेस नगर्ने अनि अवैधानिक बाटोबाट सत्ता प्रक्रियाको खेलमा लाग्ने अनि अरूलाई अर्थ उपदेश दिने अरू चाहिँ अलोकतान्त्रिक भन्ने अरू चाहिँ के अरे निरङ्कुश भन्ने त्यही भएर उहाँले अहिले जे हरकत अप्नाइनु भएको छ तल जनमत हाम्रो छैन आन्दोलन उठ्न सकेन आन्दोलनको स्वरूप हेर्नु नि तपाईँ आन्दोलन वडा वडा मान्छे अनि भेला गर्ने हिजो चाहिँ उहाँहरूको विद्यार्थी सङ्गठनको आन्दोलन आएको छ के प्रदर्शन गर्ने के गर्ने जनता सडकमा नआउने स्थिति बनिसके पछाडि हामीले शाही शासनमा चाहिँ सडकमा कोही पनि आउँदैन युवा सङ्घ नेतृत्व हामी नै त्यतिखेर अनि कहिले उल्टो जुलुस गर्थ्यौँ कहिले आँखा पट्टी बाँध्ने जुलुस गर्थ्यौँ किनभने मान्छे नआएको अब उल्टो जुलुस गर्छ 40 हिँडेर उल्टो हिँड्ने समाचार भइहाल्छ कहिले मुर्दा जुलुस मान्छे आउँदैन 20 आउँछन् अनि सेतो कपडा किन शुद्ध रद्द भएर सुति गयो त्यो ओहो मुर्दा जुलुस भने त किन भन्दा मान्छे नआएपछि अब मुर्दा जुलुस गर्ने दिशातर्फ यो आन्दोलन जाँदैछ जिउँदा जाग्दाको जुलुस चाहिँ केपिओलीको नेतृत्व नेकपाले गर्दैछ किनभने जिउँदा जाग्दा यता छ अब मान्छे नआएपछि मुर्दा जुलुस गर्नु भने उहाँहरूको बाध्यता छ अब यो दिशामा जाने कुराले फेरि मुलुकलाई क्षति र कङ्ग्रेसले पनि केपिओलीको सरकारले एकदम अलोकप्रिय भएको छ हामी लोकप्रिय भएको छौँ भने त आउनु पऱ्यो त चुनावमा र ठिक छ एक्लैलाई आउनुहुन्न भने मिलेर आयो भने त चुनाव गरौँ न ल हामी ठिक छ हाम्रो जनताले भोलि पत्याएन भने प्रतिपक्षमै जाँदा होइन चुनावको विरोध गर्ने आवधिक निर्वाचनको विरोध गर्ने आफूलाई लोकतन्त्रवादी हो भन्ने कुरा चाहिँ यो नचाहिने कुरा त्यसमाथि पनि फेरि व्यक्तित्व हेर्दा विधि हेर्दा नीति हेर्दा पनि तपाईँ प्रचण्ड लोकतान्त्रिक कि केपिओली लोकतान्त्रिक भन्ने कुरा त मान्छेले पत्याउँदैन होला होइन सकेसम्म रुखकै काफल खाने नसकेपछि भनेको हात फुर्तिला हात त भएन नि त हिम्मत छ भने रुखकै खानु पऱ्यो भनेमा मलाई झार्ने काफल काफल झारे झार्दै नजर रुखे काट्छु भने रुनी तल बसेर अनि काफल नझारेपछि रुन के अरे रुचि कुरा गर्दा भन्यो नि त्यही भएर निर्वाचनलाई स्वीकार्नु सबै दलको आजको आवश्यकता हो मलाई लाग्छ परिस्थिति त्यो स्वीकार्नु पर्ने ठाउँमा पुर्याउँछ अब जहाँसम्म संसदीय दलको के अरे संसदको पुनस्थापना भयो भने के गर्ने भन्ने तपाईँको प्रश्न छ मलाई त्यहाँसम्म लाग्छ नेपालको राजनीतिक घटनामा 15 एकचोटि संसद विघटन भएको छ काङ्ग्रेसले दुईपटक गरेको छ हामीले दुईपटक गरेका छौँ चारपटक गरेकोमा हामीले गरेको भए सबै सफल भएको छ र यसपालि 51 सरकारले अल्पमतको भएको कारणले अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाएन भन्थ्यो विश्वनाथको उपाध्यायको त्यसको पैसालाई नजिर मान्ने हो भने पनि बहुमतको सरकारले गरेको संसद विघटनको प्रक्रिया चाहिँ अदालतले सदर गरेको छ यस मानेमा यो कुनै म सम्भावना देख्दिनँ यदि यो सम्भावना भएछ भने पनि चुनाव चाहिँ नि संहिता विरोधी असंवैधानिक निरङ्कुश संसद पुनर्स्थापना चाहिँ क्रान्तिकारी हुन्छ त एकातिर प्रचण्ड कमरेडहरू नै मैदान यसो हेरिसके पछाडि त्यो वातावरण नदिसके पछाडि बाँदो कमरेड टाकेर के भन्न थाल्नु भएको छ भने यो एउटा प्रक्रिया त भङ्ग गर्नु हुँदैन हामी मिल्नुपर्छ तपाईँ पहल गर्नुहोस् भनिरहनु भएको छ उहाँको सत्ता लोलुप त फेरि केपी कमरेडसँग मिलेर फेरि अब 2 मात्रै 1-1 गरिदिउँ भन्ने हामीले पनि प्रस्ताव आउनु थालेको छ होइन अर्कोतर्फ संसद पुनर्स्थापना भयो भने केपिओलीले काङ्ग्रेसको बिचमा एकता पनि हुनसक्छ फेरि उहाँहरू के भन्नुहुन्छ केपिओलीले हामीलाई सल्लाह गरेन एकरो ढङ्गले गयो भन्नुहुन्छ फेरि अर्कोतिर के भन्नुहुन्छ ल केपिओलीले काहीलाई पनि सेवालाई पनि बाँडफाँड गरेर चाहिँ मिलाएको छ न्यायालयलाई पनि मिलाएको छ निर्वाचन आयोग पनि मिलाएको छ अख्तियार पनि मिलाएको भनेपछि कुन चाहिँ केपिओली चाहिँ ठिक हो त उहाँले भनेको व्याख्या गरेको पैसा सल्लाह नगर्ने एक ढङ्गले जाने भनेको केपिओली ठिक हो कि काङ्ग्रेसदेखि लिएर राज्यका सबै संयोजकसँग संयोजन गरेर विश्वासन गरेर जाने केपिओली ठिक हो भारत केपिओलीको पक्षमा छ युरोपियन युनियन केपिओलीको पक्षमा छ हुँदा हुँदा चाइनिज सबै केपिओलीले सपोर्ट गरेको भनेपछि
अन्तर्राष्ट्रिय शक्तिको सपोर्ट लिन सक्ने, विपक्षीले सपोर्ट लिन सक्ने, संवैधानिक आयोगसँग सहकार्य गर्न सक्ने केपी ओली ठिक हो कि ती दुईटा नेताको प्रधानमन्त्री र अध्यक्ष हुने इच्छा पुरा गर्न सक्ने केपी ओली ठिक हो? अनि पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई चित्त बुझाउन सकिन्छ? त्यसरी चित्त बुझाउन सक्ने भए त अमेरिकाको चुनावमा फेरि पनि बाह्रको ममा आउँथ्यो होला नि त, म सेलिब्रेटी नेता भन्थ्यो होला नि त माधव नेपाल जस्तो, उसले पनि बिल किन्टन आउँथ्यो होला नि त प्रचण्ड जस्तो, म पनि त्यत्रो चाहिँ इतिहास भएको नेता, मेरो श्रीमती पनि नेता भन्दै आउँथ्यो होला नि त। अमेरिकाको चुनावले उहाँहरू दुइटालाई नआउने बाटोमा संविधान लेख्यो, त्यसो भएको हुनाले जोन बाइडेन आए, नभए जोन बाइडेन जस्तो बुढो मान्छे 78 वर्ष यस्तो मान्छे होला, अलिकति एजेन्डा आउँथ्यो होला। भनेपछि हामीले यो विधिलाई सच्याउनको लागि दुईचोटिभन्दा बढी प्रधानमन्त्री नहुने, दुईचोटिभन्दा बढी पार्टी अध्यक्ष नहुने कुरा चाहिँ संविधान र पार्टी विधानमै लेख्नुपर्छ भनेर अहिले नयाँ बहस हामीले सुरु गरेका छौँ। र माधव नेपाल र केपी के अरे प्रचण्डलाई केपीले सम्झाउन सक्नुहुन्न, झलनाथलाई राष्ट्रपति प्रधानमन्त्री अध्यक्ष दिनुपर्छ त्यो कुनै दिने बेला भएको छैन। तपाईँको मङ्सिरमा धान काटेको उसको धान दिनु सकेला त, भर्खर पसाउन थालेछ, भर्खर दुध लाग्न थालेछ, अहिले पनि धान काटेर चाहिँ बाँड्नु पऱ्यो भने चाहिँ बोट बाँड्ने हो, त्यसो गर्नाले उहाँहरू धान बाँड्ने बाटो छोडेर बोट काटेर पराल बाँड्ने बाटोमा जानुभएको छ, उहाँको भागमा कति मुठा पराल पर्छ भोलि जनताले देखाउनेछन्। त्यही भएर उहाँले जे कुरा उठाउनु भएको छ एकदमै सर्वथा अनैतिक कुरा हो। संसद पुनर्स्थापना भयो भने पनि सत्ताको कोरी खेलमा हामी फस्छौँ, र मलाई लाग्छ केपी ओलीकै सरकारले निरन्तरता पाउँछ, कङ्ग्रेस लगायतका नेताहरूसँग सहकार्य हुन्छ, तर त्यो सम्भावना म देख्दिनँ। जहाँसम्म चुनाव चिन्हको सूर्य चिन्हको कुरा छ, नेकपा के हुन्छ, नेकपा त एउटा हुने सम्भावना म देख्दिनँ। किन देख्दिनँ भने नेकपालाई आधिकारिक नेकपा आधिकारिक ढङ्गले प्रचण्ड कमरेडहरूले पठाउनु भयो, किन पठाउनु भयो भने अविश्वासको प्रस्ताव संसद सचिवालयमा जाने कुरा भनेको चाहिँ पार्टी फुट्याएपछि मात्रै जाने, उहाँसँग नैतिकताको कुनै कुरा बाँकी नै र पार्टी फुटाउनु भएन। पहिला अविश्वास प्रस्ताव त्यहाँ जानुभन्दा अगाडि निर्वाचन आयोगमा उहाँहरू जानुभन्दा पहिला के अरे संसद सचिवालयमा जानुभन्दा पहिला उहाँहरू निर्वाचन आयोगमा जानुपर्छ, नत्र कुनै नैतिक हिसाबले संसद दलमा जानुपर्छ उहाँहरू, यदि पार्टीको उहाँहरू नपुटाएको भएर उहाँहरू वैधानिक हो। त्यसो भएको हुनाले पार्टीभित्र उहाँको हालत के छ, सांसदहरू कतिजना छन्, त्यो 90 जनामा कतिका नाम दोजेका छन्, त्यो 90 जना कतिजना उता छन् छैन त्यो सबै तपाईँले हेर्नु होला, म अहिले भन्दिनँ। 40% सांसद के अरे बहुमत सांसद उहाँसँग छैन, एउटा कुरो तपाईँ स्पष्ट हुनु पऱ्यो। र जहाँसम्म लाग्छ कमिटीका तपाईँ जुन ढङ्गले व्याख्या गर्नुहुन्छ, यहीँका कमिटी पनि तपाईँ हेर्नुहोस्, साबिक माओवादीका कति साथी यता आए, साबिक एमालेका कति साथी उता, मैले बुझेसम्म साबिक एमालेका 5-6 जना खुलेका छन्, साबिक माओवादीका 7-8 जना यता खुलेका छन्। हाम्रो बाँडफाँडको हिसाबमा पनि हामी बहुमत बाँडेका छौँ। जसरी म्याग्दी त्यस्तो हो भने केन्द्रीय कमिटी पनि साबिक एमाले ढुक्क एकातिर बस्ने, साबिक माओवादी ढुक्क एकातिर बस्ने, र तपाईँले भनेको जस्तो के कुरो पहिला मेरो जवाब दिनु न, तपाईँले व्याख्या गरे जस्तो तपाईँले लेखे जस्तो उहाँहरूको सङ्ख्या छैन। उहाँले केन्द्रीय कमिटी बैठक भने जुन फोटो हाल्नुभएको छ फोटो हेर्नु न, उहाँहरू समर्थक मिडियाले चाहिँ नि मिडिया नै पुर्याइदिएको छ, मिडियामा अब राम्रै लगानी छ उहाँहरू। लेभलको कार्यकर्ताहरूको नेकपाको चाहिँ कार्यकर्ता आम रूपमा चाहिँ बुझाइ र यो चाहिँ अहिले चाहिँ अहिले पनि हामी चाहिँ लेखिरहेको छौँ भने जान्छ भन्ने खालको आम रूपमा कार्यकर्ताको छ एकता हुने प्रक्रिया म देख्दिनँ नेकपा तत्काल भोलि निर्वाचनपछि धुलो खाएर के भएर आउनु भनेको होला अहिले चाहिँ म देख्दिनँ है नदेख्ने कुरा, किन हामीले व्यवहारिक कुरा गर्नुपर्छ। र एकता हुने भनेको फेरि स्वार्थ र सत्तापातमा एकता हुने कुरा हुन्छ, र उहाँले बहुमत दावी गर्नुभएको छ, बहुमत छैन। उहाँहरू केन्द्रीय कमिटीको बैठकमा दुई तिहाई भन्नुभयो, उहाँहरू समर्थित मिडियाहरूले त्यो कुरा देख्नुभयो, उहाँको फोटो हेर्नु सक्छु म, उहाँले नै राख्नुभएको फोटो हेर्नुहोस्, त्यो केन्द्रीय कमिटीको बैठकमा फोटोबाट गर्न सकिन्छ, गनेर राख्नुहोस् तपाईँहरूलाई भोलि राख्नु पऱ्यो भने। र सांसदहरू पनि उहाँले जुन दावी गर्नुभएको छ त्यो छैन, र उहाँकै संसद दलको बैठक भोलिको बैठकको फोटो हेर्नुहोस्, र भोलि आवश्यकता पऱ्यो भने हामीले त्यो देखाउन सक्छौँ। यद्यपि पार्टी एकताको प्रक्रियामा दुईवटा अध्यक्षको बिचको सहमतिमा पार्टीका साङ्गठनिक प्रक्रियाहरू र पार्टीका राजनीतिक प्रक्रिया अगाडि बढ्ने भनेर विधानमा लेखेको कुरालाई जुन ढङ्गले उहाँले उल्लङ्घन गर्नुभएको छ त्यो दुईवटा